अस्थायी कर्मचारीहरूको स्थायीकरण नभएको कारण पूर्व जीटीए सञ्चालन गर्ने चौकी मालिकहरूलाई दोष्याउन चाहन्छौ एकीकृत कर्मचारी संगठनले भनी बताएका छन्। अस्थायी कर्मचारीहरूको संगठन एकीकृत कर्मचारी संगठनद्वारा स्थायीकरणको मागमा जीटीए स्तरमा डाकिएको पेन डाउन स्ट्राइकको तेस्रो दिन पत्रकारहरूलाई सम्बोधन गर्दै एकीकृत कर्मचारी संगठनको केन्द्रीय कार्यकारी सभापति दिलीप सिंहले उक्त कुरो बताएका छन्। उनले हाम्रो स्थायीकरण नहुनुमा पूर्व जीटीए सञ्चालन गर्ने चौकी मालिकहरूलाई दोष्याउन चाहन्छौ भनी बताएका छन्। स्थायीकरण नहुनुमा हामी संगठनबाट हामी पूर्व जीटीए चलाउने चौकीको मालिकहरूलाई नै हामी दोष्याउन चाहन्छौँ, किनभने राज्यले जब 3,472 कर्मचारीलाई स्थायीकरण गर्नु भनेर जुन अर्डर दिएको थियो त्योमाथि राजनीति नगरिदिएको भए आज यो समस्याको समाधान 2009 भएर जान्थ्यो र यो आगामी दिनमा जुन चाहिँ कर्मचारीहरूले पाउनुपर्ने रोजगारको एउटा अवसर पनि एउटा बाधा भएको छ र यो बाधा जुन चाहिँ बाधालाई अहिले राज्य सरकार र जीटीए दुईटै प्रशासन मिलेर खोल्नु एकदमै नितान्त आवश्यक छ र यो हाम्रो लडाइँ यो पहाडवासीको लडाइँ हो र यो पहाडवासीको लडाइँमा सम्पूर्णले हामीलाई सहयोग दिनुपर्छ। बोलेर मात्रै हुँदैन, यहाँ आज अब हाम्रो राजु विष्टज्यूले पनि हाम्रो कुरा निकाल्नु भयो, सिपिएम पार्टीबाट पनि कुरा निकाल्नु भयो, जिएनएलएफबाट पनि निकाल्नु भयो, तर हामीलाई काम गर्ने मान्छेको खाँचो चाहिएको छ, हामीलाई काम गरिदिनुपर्छ र जुन काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाले गरेर लान्छ, किनभने गोर्खा जनमुक्ति मोर्चाभित्र हामीसँग जिटिएका चेयरम्यान पनि हुनुहुन्थ्यो र अनरेबल चेयरम्यान अनित थापा सरले राज्य सरकारलाई यो स्थायीकरण गरिनुपर्छ र यो विषयमा राज्यको मुख्यमन्त्रीको हस्तक्षेप गरेको चाहन्छन् र हामीलाई पनि लागेको छ यो विषयलाई राज्य र जिटिएले चूडान्त निर्णय दिएर काम गर्नुपर्छ, किनभने 2009 जुन चाहिँ प्रक्रिया थियो त्यो प्रक्रिया कम्प्लिटली पुरा भइसकेको छ, खालि यसलाई राज्य सरकारलाई अहिलेको सरकारले त्यो 2009 आएको सरकारी आदेशलाई रिएप्रुभल गरेर यो एपोइन्टमेन्टको प्रक्रिया सुरु गर्नुपर्छ र एसएचबीको पनि कुरा हामीले सुन्दैछौँ अहिले कता कता एसएचबी हुनुपर्छ भनेर, यो एसएचबी लागू गरेको पनि राम्रो हो तर त्यो एसएचबीभित्र अहिलेको कार्यरत कर्मचारीहरू सबै कर्मचारी हटाएको हुनुपर्छ र हामीलाई लाग्छ अबको दिनमा हामीले यो आन्दोलनलाई अझै सरकार लान्छौँ र यो सन्दर्भमा म के भन्न चाहन्छु भने आज सम्पूर्ण विभागहरूमा काम ठप्प पारेको छौँ, हामीले कुनै पनि काम भएको छैन, सबै कर्मचारीहरूले आफ्नो पेनलाई डाउन गरेर यो पेन डाउनलाई एकदम जोडले समर्थन गरेको छ, क्रिकेटिङ पार्टी चलिरहेको छ, तर दुर्भाग्यको कुरो आज यहाँ कतिपय विभागहरूमा सङ्गठनलाई उछिनेर सङ्गठनले दिएको जुन चाहिँ हाम्रो पेन डाउनको घोषणामाथि अमान्य गरेर त्यो भित्रभित्र काम गर्ने नीतिहरूलाई बन्द गर्नुपर्छ र भोलिको दिनमा यो सब चिजहरू हामी चाहँदैनौँ र कन्फ्रन्टेसन पनि चाहँदैनौँ, हामी एउटा लडाइँ गरिरहेको छौँ, अहिले आन्दोलनमा छौँ र यो कुरो विभागीय अधिकारीहरूले पनि चिन्तन मनन गरेर हामी सङ्गठनले दिएको चिठीको एउटा मान्यता राखेर यो आन्दोलनलाई सफल गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। धन्यवाद।